एभ्रिवान हामी चाहिँ क्लास 10 साइन्सको च्याप्टर 5 लाइटको बारे स्टडी गरिरहेका थियौँ र आज चाहिँ हामीले रुल्स अफ रिफ्र्याक्सन इन लेन्स अघिल्लो भिडियोमा हामीले लेन्सको टर्म्सहरू र त्योसँग रिलेटेड विभिन्न कुराहरू गराएको थियौँ। सो यो भिडियो हेर्नुभन्दा अगाडि त्यो भिडियो अलिकति रिभिजन गर्नु होला, थोरै हेर्नु होला ताकि यहाँनिर तपाईलाई केही पनि कन्फ्युजन नहोस् हैन। सो लेट्स स्टार्ट। हामीले चाहिँ के गर्नुपर्छ, रुल्स अफ रिफ्र्याक्सन अफ लेन्स। सो सुरुमा रुल्स चाहिँ किन बनायो त, रिफ्र्याक्सन अफ लेन्समा रुल्स किन बनायो भन्दाखेरि हामीले जुन इमेजहरू भेट्छौँ, अब हामीले अब्जेक्ट र इमेजको कुरा गर्छौँ र म त्यसको बारे डिस्क्रिप्सन गर्छु र अब्जेक्ट र इमेज बनाउँदाखेरि हामीले सजिलो होस्, ठिक छ। अब्जेक्टको इमेज कस्तो हुँदो रहेछ त, कुनै अब्जेक्टको लाइट चाहिँ लेन्सबाट पास हुँदाखेरि विभिन्न डिस्टेन्सहरूमा राखेर हामीले कहिले लेन्स भन्दा धेरै टाढा राखेर हैन, लेन्स भयो भने कहिले लेन्स भन्दा एकदमै टाढा इन्फिनिटी डिस्टेन्समा राखेर हामी इमेज बनाउँछौँ, कहिले चाहिँ एकदमै नजिकै ल्याएर हामी इमेज बनाउँछौँ। सो त्यो इमेज बनाउनको लागि हामीले कस्तो रुल्सहरू अथवा कस्तो टेक्निक्स फलो गर्यौँ भने चाहिँ सजिलैसँग हामीले इमेज बनाउन सक्छौँ त भन्ने कुराहरू डिस्क्राइब गरेर हुन्छ रुल्स अफ लेन्सले। र तपाईँले यो रुल्सहरू फलो गर्नुभयो भने तपाईँलाई सायद कुनै पनि क्लासमा कहिले पनि इमेज बनाउन प्रब्लमै हुँदैन, किनभने यही रुल्सहरू चाहिँ तपाईँले जहिले पनि फलो गर्नु पर्यो। सो रुल्स के छ भन्दा हामीले एन इन्सिडेन्ट रे अफ लाइट कमिङ प्यारलल एन्ड क्लोज टु द प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन पासेस अर एपियर्स टु पास थ्रु प्रिन्सिपल एक्सिस लेखेको छु मैले, यो चाहिँ प्रिन्सिपल फोकस हो है। सो के हुने रहेछ त भन्दा सपोज यो मैले लेन्स लिएँ भने यो मेरो प्रिन्सिपल एक्सिस भयो, यहाँनेरि अप्टिकल सेन्टर यो मेरो प्रिन्सिपल एक्सिस भयो भने यदि मैले योसँग प्यारलल बीम अफ रेजहरू चाहिँ पठाएँ भने अथवा यो लेन्समा मैले प्यारलल बीम अफ लाइटहरू पठाएँ भने यो जहिले पनि प्रिन्सिपल फोकसमा गएर ठोकिन्छ। अथवा यो साइडबाट पठायो भने पनि केही फरक पर्दैन, यो साइडबाट पठायो भने पनि के हुन्छ त प्रिन्सिपल फोकसमा गएर नै ठोकिने हुन्छ है। यो एउटा पहिलो प्रिन्सिपल भयो। यो प्रिन्सिपल चाहिँ हाम्रो यो भयो कन्भेक्स लेन्स, कन्केभ लेन्समा पनि यो प्रिन्सिपल लागू हुन्छ। हेर्नु है, यो मेरो प्रिन्सिपल एक्सिस भयो, योसँग प्यारलल बीम अफ लाइटहरू पठाए, प्यारलल बीम अफ लाइटहरू पठायो भने यो चाहिँ के हुन्छ त यसरी मिट गरायो भने फोकसमा मिट हुन्छ, यसलाई एफ भनेर लेखेँ। त्यसै गरी यो साइडबाट पनि मैले पठाएँ, अर्को कलरले युज गरौँ होला, यो साइडबाट मैले रे पठाएँ हैन, यो साइडबाट पनि रे पठाएँ भने यो पनि डाइभर्ज हुन्छ, तर यसलाई हामीले रिट्रेस गर्यौँ भने के हुन्छ त, सरी रिट्रेस गर्यौँ भने फोकस आउँछ। सो यदि मैले प्रिन्सिपल एक्सिससँग रेज अफ लाइटहरू चाहिँ प्यारलल पठाएँ भने प्रिन्सिपल एक्सिस भनेको हाम्रो अप्टिकल सेन्टरहरू हुने, सरी अप्टिकल सेन्टर अरे सेन्टर अफ कर्वेचरहरू हुने जुन एउटा स्ट्रेट लाइन हुन्छ त्यो भनेको प्रिन्सिपल एक्सिस हो। र प्रिन्सिपल एक्सिससँग मैले प्यारलल बीम अफ लाइटहरू पठाएँ भने यसले मलाई के दिन्छ त भन्दा फोकसहरू दिन्छ, फोकसमा गएर चाहिँ यो लाइटहरू रेजहरू मिट हुन्छ। त्यसै गरी नेक्स्ट पोइन्ट के छ भने एन इन्सिडेन्ट रे पासिङ थ्रु अप्टिकल सेन्टर इमर्जेस आउट विदाउट एनी डिभिएसन आफ्टर रिफ्र्याक्सन। यो यहाँनिर हाम्रो अप्टिकल सेन्टर यो पोइन्ट छ नि, यो पोइन्ट भनेको हाम्रो अप्टिकल सेन्टर हो। यहाँबाट तपाईँले लाइट रेजहरू पठाउनु भयो भने अब यसरी लाइट रेहरू पठाउनु भयो भने यो विदाउट डिभिएसन पास हुन्छ, यो डिरेक्सनबाट पठाउनु भयो भने नि जुन यसरी विदाउट डिभिएसन स्ट्रेट लाइनमा जस्तो जान्छ। यहाँ पनि के हुन्छ त, यो हाम्रो अप्टिकल सेन्टर भयो भने लाइट चाहिँ केही पनि डिभिएट नभई जान्छ है, डिभिएसनै हुँदैन यहाँनिर। सो अर्को रुल के रहेछ त हाम्रो, इन्सिडेन्ट रे चाहिँ यदि अप्टिकल सेन्टरबाट पास हुन्छ भने यहाँनिर केही पनि डिभिएसन नहुने रहेछ। नेक्स्ट रुल के छ त, इफ द इन्सिडेन्ट रे passes through the principal focus the refracted ray becomes parallel to principal axis भनेको छ। सो यसले के भन्यो त हेरौँ यो नियम पनि। सो मैले यहाँनिर एउटा लेन्स निर्माण गरेँ, सो यहाँनिर मैले एउटा लेन्स बनाएँ कन्भेक्स लेन्स। यसले के भनिरहेछ त, यदि हाम्रो रेज अफ लाइट चाहिँ फोकससँग, यो फोकस दुईटा फोकस बनाएँ मैले, यदि हाम्रो रेज अफ लाइट चाहिँ फोकसबाट पास हुन्छ, सब यसरी यो एउटा रे अफ लाइट फोकसमा पास भयो भने यो चाहिँ प्रिन्सिपल एक्सिससँग प्यारलल भएर निक्लिन्छ। त्यसै गरी यहाँबाट एउटा यसरी लाइट आयो, यो फोकसबाट पास भयो भने यो प्रिन्सिपल एक्सिससँग के हुने रहेछ, प्यारलल भएर निक्लिने रहेछ, ठिक छ। यदि हाम्रो रे प्रिन्सिपल एक्सिससँग प्यारलल छन् भने फोकसमा गएर ठोकिन्छन् र हाम्रो रे चाहिँ फोकसबाट पास भयो भने प्रिन्सिपल एक्सिससँग प्यारलल भएर निस्किने रहेछन्।
ठिक छ। यसरी चाहिँ हामीले तीनटा रुलहरूले के गर्न सक्छौँ त इमेजहरू क्रिएट गर्न सक्छौँ। अब यसको लागि हामी एउटा सर्टेन एक्जाम्पल सोध्छौँ। त्यो सर्टेन एक्जाम्पलमा हामीले के गर्छौँ त भन्दा यो हाम्रो लेन्स भयो हैन, र यो लेन्समा एउटा रुलरै युज गर्दा ठिक होला। के हुन्छ त भने सपोज यहाँनिर हामीले एउटा प्रिन्सिपल एक्सिस बनाऊ है, प्रिन्सिपल एक्सिसको क्रिएसन गरौँ। यो हाम्रो प्रिन्सिपल एक्सिस भयो है, यो हाम्रो प्रिन्सिपल एक्सिस भयो। त्यसैगरी यो माथिको र मुनिको दुईटा पोइन्ट जोडिसकेपछि के हुन्छ भने हाम्रो यसले हाम्रो एउटा अप्टिकल सेन्टरको लागि एउटा पोइन्ट जस्तो दिन्छ। सो यहाँबाट यसरी बनाऊ, यो बनायौँ हामीले, र यो पोइन्ट भनेको के भयो त हाम्रो अप्टिकल सेन्टर हुन्छ। जुन यहाँनिर एउटा पोइन्ट छ हाम्रो यो रातो लागेको पोइन्ट, यो भनेको हाम्रो अप्टिकल सेन्टर भयो। अब सपोज मैले फोकस पनि निर्धारण गरिदिएँ अरे, फोकस कहाँ कहाँ हालिदिएँ त भन्दा यो एउटा फोकस भयो हाम्रो है। फोकस भनेको यदि प्रिन्सिपल एक्सिससँग प्यारलल बीम अफ लाइटहरू आउँछ भने के हुन्छ त यो चाहिँ फोकसमा गएर मिट हुन्छ। सो यहाँनिर दुईटा फोकस भयो। अब सपोज यहाँनिर मैले 2f लेखिदिएँ अरे, यो 2f भनेको चाहिँ फोकस भन्दा ठ्याक्कै डबल डिस्टेन्स, ठिक छ। f भन्दा ठ्याक्कै डबल डिस्टेन्स 2f भयो। कसरी नापिन्छ त अप्टिकल सेन्टरबाट नापिन्छ हैन। अप्टिकल सेन्टरबाट यति f डिस्टेन्स हो भने अप्टिकल सेन्टरबाट यहाँसम्म 2f सम्म भनेको 2f को डिस्टेन्स हुन्छ है, त्यो कुरा याद गरौँ। सो यो अप्टिकल सेन्टरलाई o भनेर मानियो भने OF को डिस्टेन्स 3 सेन्टिमिटर छ भने o देखि 2f सम्मको डिस्टेन्स कति छ 6 सेन्टिमिटर छ। सो त्यसरी हामीले बुझ्नु पर्यो। अब यहाँनिर हामीले के गर्यौं त अरे भन्दा सपोज एउटा अब्जेक्ट छ अरे, यतापट्टि एउटा अब्जेक्ट राख्यौं हामीले। सो एउटा अब्जेक्ट छ, मैले यहाँनिर एउटा अब्जेक्ट बनाएँ। अब यो अब्जेक्टको हामीले के गर्नुपर्ने छ, यसलाई रिफ्लेक्ट अथवा रिफ्र्याक्ट गर्नुपर्ने छ। लेन्सबाट रिफ्र्याक्ट गरेर के गर्नुपर्ने छ, यसको इमेज भेट्नु पर्ने छ। सो हामीले यहाँबाट के गर्न सक्छौं त भने सुरुमा हाम्रो नियमहरू याद गर्नु पर्यो। के त यदि यहाँबाट लाइट आउने हो, लाइट चाहिँ प्यारलल आयो भने यो प्रिन्सिपल एक्सिस हुन्छ। प्रिन्सिपल एक्सिसलाई मैले एक्स वाई भनेर लेखेँ है। प्रिन्सिपल एक्सिस भनेको के हो त एक्स र वाई भयो। यदि यो एक्स वाई सँग प्यारलल बीम आउँछ भने फोकसबाट पास हुन्छ। अप्टिकल सेन्टरबाट जान्छ भने के हुन्छ त यसले विदाउट डिभिएसन जान्छ। सो सुरुमा मैले के गर्छु, तपाईसँग लाइट पठाउने सजिलो तरिका भनेको कि त तपाईले प्रिन्सिपल एक्सिसबाट पठाउनु पर्यो, प्रिन्सिपल एक्सिससँग प्यारलल हुने, कि त सिधै अप्टिकल सेन्टरबाट पठाइदिने, कि फोकससँग हुने गरी पठाइदिने। सो तीनटा कन्डिसन छ। तीनटा कन्डिसन मैले चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि हाम्रो प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी पठाइदिन्छु। सो यसको लागि अर्को कलर लिउँ होला। सपोज यो कलर दिएँ मैले। यहाँनिर के देखिन्छ त अब हेर्नु, मैले प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी लाइट पठाएँ। सपोज यहाँनिर मैले यसरी लाइट पठाएँ, अलिक मोटो लिउँ होला। सपोज यसरी मैले लाइट पठाइदिएँ यहाँनिर प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी। प्रिन्सिपल एक्सिससँग प्यारलल भएपछि यसले के दिन्छ त फोकसबाट अब आफ्नो रे पठाउँछ। सो फोकसबाट चाहिँ पठाउनु पर्यो। मिल्दै मान्दैन त हो। सो यसरी फोकसबाट पठाउनु, यहाँ फोकसबाट चाहिँ यसरी पठायो अरे है, फोकसबाट पठायो ठ्याक्कै यहाँ फोकस छ। प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी पठायो, यो के भयो त फोकससँग मिट हुन गयो। अब तपाईले अर्कोचोटि के गर्नुभयो, यसलाई अलिकति लामो तानौं है। सपोज यहाँ आइपुग्यो। अब तपाईले के गर्न सक्नुहुन्छ, सजिलोको लागि कि त फोकसबाट पठाउन सक्नुहुन्छ हैन, कि त तपाईले अप्टिकल सेन्टरबाट पठाउन सक्नुहुन्छ। सो तपाईले अप्टिकल सेन्टरबाट पठाउनु हो भने, अब अप्टिकल सेन्टरबाट पठाइयो भने के हुन्छ भन्दा लाइटले त आफ्नो पाथ चेन्ज गर्दैन। सो के भइदिन्छ त यहाँनिर गएर मिट भइदिने रहेछ। यो एक्ज्याक्टली 2f मा त गएर मिट हुने होइन, यो डिस्टेन्स अलिकति मिल्न नसके हुन सक्छ, तर अलि पछि हामी हेर्छौं। र यहाँनिर 2f छ होला भने सो f र 2f को बीच बन्नु पर्ने। यहाँनिर के बन्छ त तपाईको इमेज बन्छ।
किन दुईटा रेज अफ लाइटहरु ठोकिसकेपछि तपाईको के निक्लिने हो त इमेज निक्लिने हो सो तपाईको इमेज यहाँनेरि बन्न पुग्यो है हेर्नु त के बन्यो त हामीले यहाँनेरि सुरुमा प्रिन्सिपल फोकससँग प्यारलल गर्यौं त्यसपछि अप्टिकल सेन्टरबाट पठायौं है अब तपाईले यही कुरा यदि अप्टिकल सेन्टरबाट नपठाएर फोकसबाट पठाउनु भएको हैन जस्ट फर एक्जाम्पल तपाईले फोकसबाट पठाउनु भएको भए के हुन सक्थ्यो त हेरौँ है त फोकसबाट पठाउनु भयो अरे यो रेलाई यसरी मैले फोकसबाट पठाए सो फोकसबाट पठाए भने यहाँनेरि के आयो त फोकस भयो अब फोकसबाट आइसकेपछि यो प्यारलल हुनुपर्छ हैन प्यारलल हुनुपर्छ भन्छ त यहाँनेरि यतैबाट पास हुने रहेछ सो हेर्नु त तपाईले कुनै दुईटा रे मात्रै चाहिने हामीलाई जुनै बेला पनि दुईटा रे चाहिन्छ हैन यहाँनेरि हामीले फोकसबाट पठायौं अथवा कुनै दुईटा लिनु कि त तपाईले यो कन्डिसन लिनु यो कन्डिसन भनेको प्रिन्सिपल एक्सिसको प्यारलल पास गर्ने र अप्टिकल सेन्टरको पास गर्ने अथवा जुनै लिए पनि हुन्छ दुईटा मात्रै लिने यो दुईटा लिने अथवा कुनै दुईटा कन्डिसन लिएर तपाईले रेज बनाउने है जुनै दुईटा लिए पनि तपाईले रेज बनाउन सक्नुहुन्छ सो के कन्डिसन रहेछ त कि त प्रिन्सिपल एक्सिससँग प्यारलल बीम पठाउनु पर्यो कि अप्टिकल सेन्टरसँग पठाउनु पर्यो कि फोकसबाट पास हुने रे पठाउनु पर्यो र त्यो तीनटाबाट कुनै दुईटा लिएर तपाईले इमेज बनाउन सक्नुहुन्छ सजिलै बुझ्नु भयो होला मैले के भन्न खोजे सो सपोज मैले यो चाहिँ मेटाइदिए अब यहाँनेरि हामीले दुई तीनवटा भ्यालुजहरुको लागि लेख्नु पर्ने हुन्छ सो के लेख्नु पर्यो त भन्दा पहिलो कुरा भनेको यहाँनेरि अब्जेक्ट डिस्टेन्स भन्ने हुन्छ अब्जेक्ट डिस्टेन्स भनेको चाहिँ यो अब्जेक्ट छ नि हाम्रो यो अब्जेक्टको डिस्टेन्स हामीले कसरी मेजर गर्छौं यो अप्टिकल सेन्टरबाट डिस्टेन्स मेजर गर्छौं सो अब्जेक्ट जुन पोजिसनमा छ हाम्रो प्रिन्सिपल एक्सिसमा त्यो पोजिसन देखि हाम्रो अप्टिकल सेन्टरसम्म डिस्टेन्स कति छ भन्ने कुरा चाहिँ केले दिन्छ त भन्दा हाम्रो अब्जेक्ट डिस्टेन्सले त्यो भ्यालु दिन्छ ठीक छ अब्जेक्ट डिस्टेन्स भनेको अप्टिकल सेन्टर देखि के त अब्जेक्ट सम्मको डिस्टेन्सलाई के भन्छ त हाम्रो अब्जेक्ट डिस्टेन्स भन्छ अब इमेज डिस्टेन्स भनेर हुन्छ इमेज डिस्टेन्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दा हाम्रो जुन अप्टिकल सेन्टर छ र इमेज जहाँनेरि बनेको छ त्यो डिस्टेन्सलाई चाहिँ इमेज डिस्टेन्स भन्छ v सो यो v ले चाहिँ के दिन्छ त हामीलाई इमेज डिस्टेन्स दिन्छ यहाँनेरि जुन v छ नि हाम्रो यो v यो u भयो यो v भयो यहाँनेरि यति डिस्टेन्स लियौं हामीले सो अप्टिकल सेन्टर देखि इमेज सम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त इमेज डिस्टेन्स भनेर भन्छ र यसलाई v ले रिप्रेजेन्ट गर्छ जेनरली है यो भनेको इमेज डिस्टेन्स भयो अब फोकल लेन्थ भनेको त यहाँनेरि यो OF यहाँनेरि f र f डैश भनेर लेख्दा ठीक हो f र f ए लेख्यौं अप्टिकल सेन्टर देखि फोकस सम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्छ ठीक छ अप्टिकल सेन्टर देखि फोकस सम्मको प्रिन्सिपल फोकस सम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त f भनेको फोकल लेन्थ ठीक छ यो भनेको हाम्रो के भयो त फोकल लेन्थहरु भयो यो तीनटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ र रे कसरी बन्छ भन्ने कुरा पनि तपाईलाई याद भयो होला सो यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछौं त भन्दा रुल्स अफ रिफ्र्याक्सन चाहिँ यसरी लाउन सक्ने रहेछौं अब यसपछि हामीले बनाउनु पर्ने कुरा भनेको सपोज हामीले त यहाँ एउटा जेनरल कन्डिसनहरु हेर्यौं अब यो जेनरल कन्डिसनहरु हेरिसकेपछि हामीले कन्भेक्स रेन्ज र कन्भेक्स लेन्समा चाहिँ कन्भेक्स र कन्केभ लेन्समा कसरी इमेजहरुको क्रिएसन हुन्छ होला भन्ने कुराहरु पनि हेर्न सक्छौं सो अब हामीले कन्स्ट्रक्सन अफ रे डायग्राम इन बाइ अ कन्भेक्स लेन्स सो कन्भेक्स लेन्समा चाहिँ कस्तो रे डायग्रामहरु बन्छ होला डिस्टेन्स अनुसार कसरी चेन्ज हुन्छ होला भन्ने कुराहरु हामी हेर्न गइरहेका छौं सो हेरौं कसरी हुन्छ सो के हो त भन्दा हामीले याद गर्नुपर्ने साइज लोकेसन एन्ड नेचर अफ इमेज साइज लोकेसन एन्ड नेचर अफ इमेज चाहिँ के हुन्छ त भन्दा जुन चाहिँ कन्भेक्स लेन्सले फर्म गरेको हुन्छ फर्मड बाइ कन्भेक्स लेन्स डिपेन्ड्स अन पोजिसन अफ अब्जेक्ट ठीक छ अब्जेक्टको पोजिसनमा चाहिँ डिपेन्ड हुन्छ
र अब्जेक्टको पोजिसन कहाँ छ भन्ने कुरा डिपेन्ड हुन्छ भनेपछि हामीले अब त्यो अनुसार के गर्छौँ त हाम्रो रे डायग्रामहरू बनाउन सक्छौँ। सो अब रे डायग्राम कसरी बनाउँछौँ त हामीले हेरौँ। सपोज हाम्रो अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ अरे, अब्जेक्ट एट इन्फिनिटी, ठिक छ। अब्जेक्ट इन्फिनिटीमा छ भने अब हाम्रो रे डायग्राम कस्तो बन्छ होला त्यो हेरौँ। सो यो हाम्रो एउटा कन्भेक्स लेन्स भयो, यो हाम्रो प्रिन्सिपल एक्सिस भयो, यो हाम्रो फोकस भयो, यो पोइन्ट र यो पोइन्ट हाम्रो फोकस भयो। अब अब्जेक्ट एट इन्फिनिटी छ भने इन्फिनिटीबाट लाइट रेज आइरहेको छ है। इन्फिनिटीमा हाम्रो अब्जेक्ट छ भने यसले चाहिँ कस्तो बिम दिन सक्छ त, यसरी प्यारलल बिमहरू दिन्छ, ठिक छ। कस्तो बिमहरू दिने रहेछ त, यसरी प्यारलल बिम अफ लाइटहरू आउने रहेछ यहाँबाट। यो प्यारलल बिम अफ लाइटहरू प्रिन्सिपल एक्सिससँग प्यारलल बिम आउने रहेछ र कहाँ हुन्छ त अब यो मिट, फोकसमा गएर मिट हुन्छ हैन त, फोकसमा गएर मिट हुने रहेछ। सो अब्जेक्ट इन्फिनिटीमा छ भने हैन एकदम पातलो लाइट आउँछ, प्लेन जस्तो बन्छ र प्रिन्सिपल एक्सिससँग प्यारलल बिम अफ लाइटहरू आउँछ र हाम्रो इमेज चाहिँ कहाँनेरि बन्ने रहेछ, फोकसमा बन्ने रहेछ। सो अब्जेक्ट इन्फिनिटीमा भयो भने इमेज इज फर्मड एट फोकस हुने भयो, इमेज इज फर्मड एट फोकस। अर्को कुरा भनेको इमेज रियल हुन्छ। रियल इमेज कसरी हुन्छ हेर्नु त, अब लाइट रियल लाइट रेजहरू नै मिट भइरहेछ नि, लाइट रेजहरू नै मिट भएर इमेज फर्म भइरहेछ भने चाहिँ रियल हुन्छ। इन्भर्टेड हुने रहेछ, इन्भर्टेड भनेको चाहिँ तपाईँको अब्जेक्ट यस्तो सिधा थियो भने अब ठ्याक्कै उल्टो देखिन्छ क्या, ठ्याक्कै कति हुने रहेछ त 180 डिग्री रोटेसन हुने रहेछ इमेजको, ठिक छ। इन्भर्टेड हुन्छ र हाइली डिमिनिस्ड हुन्छ। एकदमै टाढाबाट आइरहेको छ भने त्यो अब्जेक्ट चाहिँ के हुन्छ, एकदमै मधुरो देखिन्छ। त्यो त अभियस कुरा, तपाईँले कुनै अब्जेक्टलाई एकदमै टाढा छ भने त्यो टाढाको अब्जेक्ट त एकदमै धेरै मधुरो देखिन्छ नि, हो त्यही कुरा हो। रियल हुने रहेछ, एउटा फोकसमा गएर मिट हुन्छ, एक्चुअल्ली नै मिट हुन्छ। इन्भर्टेड भनेको ठ्याक्कै उल्टो हुने रहेछ, 180 डिग्रीले रोटेसन हुने रहेछ र हाइली डिमिनिस्ड भनेको के हो त, एकदमै मधुरो देखिने रहेछ। सो अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ भने यो कुराहरू हामीले देख्न सक्छौँ। अब अब्जेक्ट इज प्लेस्ड बियोन्ड 2f भनेको छ, ठिक छ। के त दोस्रो कन्डिसन भनेको अब्जेक्ट इज बियोन्ड 2f भनेर भनेको छ। अब बियोन्ड 2f लाई कसरी बुझ्ने त्यो कुरा हेरौँ। यहाँनिर सुरुमा हाम्रो लेन्स बनाऊ, अलिकति राम्रै बनाऊ होला है। सो हाम्रो लेन्स भयो। अब यहाँनिर हामी प्रिन्सिपल एक्सिसको क्रिएसन गर्छौँ। सो यो मेरो प्रिन्सिपल एक्सिस भयो र यहाँनिर मैले यो लेन्सको यसरी यहाँनिर जोइन गरेँ र यो पोइन्ट भनेको मेरो अप्टिकल सेन्टर भनेर आयो। अब प्रिन्सिपल फोकसमा प्रिन्सिपल एक्सिसमा यो मेरो फोकस भयो अरे, प्रिन्सिपल फोकस भयो र यतापट्टि पनि यो मेरो प्रिन्सिपल फोकस भयो। ठ्याक्कै यति नै इक्वल डिस्टेन्स भनेको यहाँनिर 2f, ठिक छ। सो बियोन्ड 2f भनेको चाहिँ के हो, हाम्रो यो मेरो फोकल लेन्थ भयो, फोकल लेन्थको डबल डिस्टेन्स जुन छ, यति डिस्टेन्स चाहिँ कति छ त 2f छ नि, यति डिस्टेन्स f छ भने यो डिस्टेन्स 2f छ। यहाँ पनि त्यही हो, यति डिस्टेन्स f छ भने यति डिस्टेन्स भनेको कति छ त 2f छ। अब यो डिस्टेन्स भन्दा टाढा, ठिक छ, 2f भन्दा बाहिर चाहिँ मेरो अब्जेक्ट छ अरे। अब्जेक्ट छ भने मेरो इमेज कसरी फर्म हुन्छ त त्यो कुरा हेरौँ। सो 2f भन्दा टाढा छ नि, हेर्नु त 2f भन्दा चाहिँ टाढा छ अब्जेक्ट। सो यति बेला के हुन्छ भने मैले के गर्न सक्छु, सुरुमा मैले फोकससँग प्यारलल प्रिन्सिपल एक्सिससँग प्यारलल हुने गरी रे लिए, यो रे भयो र यो कहाँनेरिबाट पास हुन्छ त भन्दा फोकसबाट पास हुनुपर्छ। सो यो चाहिँ यसरी के हुन्छ, फोकसबाट पास हुन्छ र यो यसरी फोकसबाट पास भयो है। अब अर्को रे मैले के गर्छु त भन्दा फोकसबाट पास गराउँछु रे, ठिक छ। अर्को रे मैले यसरी फोकसबाट पास गराएँ। सो यसलाई चाहिँ अर्को रे मैले फोकसबाट पास गराएँ भने अर्को रेलाई यसरी फोकस ठ्याक्कै फोकसबाट पास गरायो भने यसलाई यहाँबाट भयो, यहाँबाट लाइट आयो। सो यो चाहिँ के भयो त फोकसबाट पास भयो। फोकसबाट पास हुँदाखेरि अब यो के हुन्छ त प्यारलल आउँछ यहाँनेरि,
यहाँ हाम्रो के अरे प्रिन्सिपल एक्सिससँग प्यारलल भएर निक्लिन्छ हैन। र यिनीहरू कहाँ मिट भयो त यो पोइन्टमा मिट भयो र हाम्रो इमेज फर्म भयो। हेर्नु त ठ्याक्कै उल्टो इमेज फर्म भयो। यदि यतै माथि फर्म भएको भए यही जहाँ छ जतातिर छ त्यतैतिर फर्म भएको भए सिधा हुन्थ्यो, यसलाई चाहिँ इरेक्ट इमेज भन्छ। तर ठ्याक्कै यो जुन एउटा प्लेन छ त्यसको प्लेनको उल्टोमा फर्म भयो। सो तपाईँले यस तरिकाले पनि बनाउन सक्नुभयो अथवा सिधै तपाईँले चाहिँ अप्टिकल सेन्टरबाट पास गर्न पनि सक्नुहुन्छ है। सो अप्टिकल सेन्टरबाट पास गर्नुभयो भने पनि तपाईँको रे चाहिँ अलिकति मेरो यो बिग्रिन सके हुनसक्छ, तर ठ्याक्कै यही पोइन्टमा एउटै पोइन्टमा गएर मिट हुन्छ। सो अलिकति यहाँनिर मेरो रेहरू बिग्रियो होला थोरै डिस्टेन्स, तर के हुन्छ भने यही पोइन्टबाट पास हुन्छ। सो यहाँबाट के थाहा पाइयो त हाम्रो यदि हामीले बियोन्ड 2f राख्यौँ भने के हुने रहेछ त हाम्रो इमेजहरू। पहिलो कुरा रियल हुन्छ हैन, एक्चुअली नै मिट भइरहेछ यो पोइन्टमा। अर्को के हुने रहेछ इन्भर्टेड हुने रहेछ। र हेर्नु त यसको साइज जति छ त्यो साइज भन्दा त यो साइज सानो छ नि त हैन, एक्चुअली नै साइज सानो हुन्छ। र के हुने रहेछ त थर्डमा डिमिनिस्ड हुने रहेछ। जत्रो साइज थियो DIMINISHED, सो पहिले जत्रो साइज थियो त्यो भन्दा चाहिँ सानो साइज हुने रहेछ। तपाईले यदि बियोन्ड 2f राख्नु भयो भने हाम्रो इमेज चाहिँ अब्जेक्ट एट इन्फिनिटी भन्दा ठुलो त हुन्छ तर डिमिनिस्डै आउने रहेछ अझै पनि, र रियल आउँछ र इन्भर्टेड आउँछ। अर्को के छ भन्दा तपाईले चाहिँ अब्जेक्टलाई 2f मा राख्नु भयो अरे। थर्ड कन्डिसन के छ भने अब्जेक्ट इज प्लेस्ड एट 2f, अब्जेक्ट इज प्लेस्ड एट 2f भयो भने सपोज यसरी मैले लेन्स बनाएँ अनि यो मेरो प्रिन्सिपल एक्सिस भयो। त्यसै गरी यो दुईटा पोइन्ट्सहरु मैले जोडे। सपोज यहाँनेरि यसरी त हुँदैन, यहाँनेरि चाहिँ यसरी मैले दुईटा पोइन्ट्सहरु जोडे र यो मेरो के हुन्छ त अप्टिकल सेन्टर हुन गयो। अब सपोज यो मेरो अप्टिकल सेन्टर O हो, यति डिस्टेन्स भनेको मेरो f छ र यति डिस्टेन्स 2f छ। यहाँ पनि के छ त f छ र यति डिस्टेन्स 2f छ। तपाईहरुले बनाउँदा चाहिँ स्केल ठ्याक्कै मैले जसरी स्केल युज गरिरहेको छु स्केल युज गरेर ठ्याक्कै डिस्टेन्स पनि f को इक्वल राख्नु होला र f र 2f बीचको डिस्टेन्स इक्वल राख्नु होला ताकि तपाईको रे डायग्राम चाहिँ एक्ज्याक्ट आओस् है। त्यसरी सोचेर चाहिँ बनाउनु होला र तपाईको रे डायग्राम एक्ज्याक्टली आउँछ र मिलेर पनि आउँछ। र हाम्रो कन्डिसनहरु याद गर्नु होला, कस्तो इमेज चाहिँ फर्म हुँदो रहेछ त भन्ने कुराहरु चाहिँ याद गर्नु पर्यो। सो 2f मा राखो भने सपोज अब्जेक्ट मेरो 2f मा छ, अब्जेक्ट मेरो कतिमा छ त 2f मा छ भने सपोज मैले यहाँनेरि 2f मा एउटा अब्जेक्ट राखे, सरी 2f मा एउटा अब्जेक्ट राखे है, 2f मा एउटा अब्जेक्ट छ। अब यहाँबाट रेज अफ लाइटहरु निकाल्नु। सुरुमा मैले प्रिन्सिपल एक्सिस सँग प्यारलल हुने रेजहरु लिए। सो प्रिन्सिपल एक्सिस सँग प्यारलल हुने रे यो भयो। यो कहाँबाट पास हुन्छ त भन्दा फोकसबाट पास हुन्छ। सो यसलाई फोकसबाट पास गरौँ, ठीक छ। यो कहाँबाट पास भयो त यो फोकसबाट पास भयो। अब यसलाई मैले कहाँबाट पास गराउँछु त भन्दा सपोज हाम्रो फोकसबाट पास गराउँछु। फोकसबाट पास गराउँदाखेरि के हुन्छ त, सो मैले यसरी यहाँ फोकसबाट पास गराए भने यो चाहिँ प्रिन्सिपल एक्सिस सँग के हुन्छ त ठ्याक्कै मिलेर जान्छ। सो प्रिन्सिपल एक्सिस सँग प्यारलल हुन्छ भनेपछि यो रे भनेको हाम्रो स्वाट यहाँबाट बनाऊ हैन। सो यसरी मेरो ठ्याक्कै प्यारलल हुने रहेछ। अलिकति मेरो इमेज चाहिँ मिल्न गएन, तर के हुन्छ भने सपोज यो डिस्टेन्स नमिलेर हुन सक्छ। यहाँनिर मैले f को डिस्टेन्स अलि धेरै लिए होला। मेरो यो अब्जेक्ट जुन आएको छ नि यो अब्जेक्ट चाहिँ कहाँनिर मिट हुनुपर्छ त भन्दा 2f मा मिट हुनुपर्छ, ठ्याक्कै 2f मा मिट हुनुपर्छ है। यो 2f पोइन्टमा चाहिँ मिट हुनुपर्छ। यदि मैले
फोकल लेन्थ भन्दा ठ्याक्कै 2f डिस्टेन्समा राखेर बनाएको छु भने यो कहाँनेरि मिट हुनु पर्यो त भन्दा 2f मा मिट हुन्छ र 2f मा मिट भइसकेपछि यसको प्रपर्टिजहरू के छ त भन्दा यो चाहिँ पहिलो कुरा रियल हुन्छ, अब्जेक्ट रियल हुन्छ, इन्भर्टेड हुन्छ उल्टो र सेम साइज एज अब्जेक्ट हुन्छ, सेम साइज एज अब्जेक्ट हुन्छ। ठिक छ, के हुँदो रहेछ त यदि मैले 2f मा राखेर इमेज बनाएँ भने कुनै अब्जेक्ट राखेर त्यसको इमेज हेरेँ भने कन्भेक्स लेन्सबाट त्यसको चाहिँ इमेज 2f मै बन्ने रहेछ। 2f पोइन्टमा राखेर बनाएको छु भने 2f मै बन्छ हैन। अघि बनाउँदा चाहिँ अलिकति यो हाम्रो भ्यालु जुन छ डिस्टेन्सको भ्यालुहरू नमिलेर यो बिग्रिन्छ यो कुराहरू, तर के कुरामा स्योर हुनु भन्दाखेरि 2f मै बन्छ। तपाईले स्केलले मेजर गरेर डिस्टेन्स लिनुभयो भने एक्ज्याक्टली बन्छ। सो 2f मा इमेज बन्छ जुन चाहिँ रियल हुन्छ हैन, रेजहरू चाहिँ यही एक्ज्याक्टली नै मिट भएको छन्। अर्को कुरा इन्भर्टेड हुन्छ, उल्टो बन्छ र सेम साइज एज अब्जेक्ट, अब्जेक्टको साइज जति नै छ इमेजको साइज पनि त्यति नै हुन्छ। सो यो हाम्रो अब्जेक्ट भयो भने यो हाम्रो इमेज हुन्छ, दुईटैको साइज सेम हुन्छ है। अब नेक्स्ट के छ त भन्दा हाम्रो अब्जेक्टलाई चाहिँ फोर्थमा अब्जेक्ट इज प्लेस्ड बिट्विन f and 2f। ठीक छ, f र 2f को बीच अब्जेक्ट तपाईले राख्नुभयो अरे। अब इमेज कस्तो बन्ला त त्यो कुरा हेरौं। सो यो हाम्रो लेन्स भयो। अब यहाँनेरि सो मैले यहाँनेरि क्रिएट गरेँ हाम्रो प्रिन्सिपल एक्सिस र यति डिस्टेन्स भनेको मैले फोकस माने, यति भनेको 2f भयो मेरो। त्यसैगरी यो हाम्रो फोकस भयो र अब 2f बनाउनु पर्यो। 2f भनेपछि यति हाम्रो 2f भयो है। अब यहाँनेरि हामीले अब्जेक्ट कहाँनेरि राखेका छौं त भन्दा यो पोइन्टमा चाहिँ हामीले अब्जेक्ट राख्यौं। के भनेको छ अब्जेक्ट इज प्लेस्ड बिट्विन f एन्ड 2f। सो f र 2f को बीचमा हामीले अब्जेक्ट राख्यौं। अब यसको इमेज हेरौं कसरी बन्दो रहेछ। सुरुमा हाम्रो प्रिन्सिपल फोकससँग प्यारलल हुने रेजहरू लियौं। ठीक छ, सो यहाँनेरि हामीले के लियौं, योसँग प्यारलल हुने एउटा रे बनायौं। यो कहाँबाट पास हुन्छ त भन्दा फोकसबाट पास हुन्छ। फोकसबाट पास गरौँ यसलाई। सो यो भनेको फोकसबाट पास भयो। अब अर्को रे भनेको हामीले फोकसबाटै पास गरायौं भने, ठीक छ, अर्को रे भनेको हामीले फोकसबाटै पास गरायौं भने सरी मैले फोकस बनाएँ, यहाँनेरि फोकसबाट पास गरायो भने के हुन्छ त यो अब प्यारलल टु प्रिन्सिपल एक्सिस हुन्छ। सो प्यारलल टु प्रिन्सिपल एक्सिस भनेपछि यो प्यारलल जान्छ, सो कति आउने हो त यो यतापट्टि आउने हो। यहाँबाट के देखिन्छ त भन्दा यो अब्जेक्ट चाहिँ हाम्रो ठ्याक्कै यो पोइन्टमा बनेको छ नि, यो पोइन्टमा ठ्याक्कै अब्जेक्ट बनेको छ, सरी इमेज क्रिएट भयो। सो यो इमेज ठ्याक्कै इन्भर्टेड नै आउँछ अझै पनि। हेर्नु त है ठ्याक्कै के भयो त यो हाम्रो अब्जेक्ट भयो, यो हाम्रो इमेज क्रिएट भयो। अब्जेक्टको साइज भन्दा इमेजको साइज ठुलो पनि छ हैन। यताबाट रेहरू देखायौं भने सो यदि हामीले f र 2f बीच चाहिँ कुनै पनि अब्जेक्टलाई राख्यौं भने के बन्ने रहेछ त भन्दाखेरि रियल इमेज बन्ने रहेछ। पहिलो कुरा इमेज रियल हुने रहेछ हैन, यो हाम्रो इमेज हो, इमेज रियल छ। दोस्रो इन्भर्टेड नै छ, इन्भर्टेड छ र तेस्रो भनेको म्याग्निफाइड हुने रहेछ। ठीक छ, म्याग्निफाइड भनेको अलि ठुलो आउने रहेछ। सो f र 2f बीच राख्यो भने चाहिँ रियल, इन्भर्टेड र म्याग्निफाइड इमेज बन्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। अब नेक्स्ट के छ भन्दाखेरि एउटा लास्ट कन्डिसन छ। लास्ट कन्डिसन के छ भने अब्जेक्ट
अब्जेक्ट इज प्लेस्ड एट फोकस। ठिक छ, अब्जेक्टलाई चाहिँ फोकसमा राखियो भने कस्तो खालको इमेज बन्ला भन्ने कुरा हो। सो यो हाम्रो अब्जेक्ट भयो र सरी यो हाम्रो लेन्स भयो। यतापट्टि अब हामीले प्रिन्सिपल एक्सिसको क्रिएसन गर्नु पर्यो। यो हाम्रो ओ भयो। अब यतापट्टि हाम्रो फोकस छ हैन, यति डिस्टेन्सलाई फोकस लियौं भने यो के हुन्छ त 2f हुन्छ। त्यसै गरी यो हाम्रो f हुन्छ र यति 2f हुन्छ है। अब हामीलाई के सोधा छ, अब्जेक्ट इज प्लेस्ड एट फोकस। सो फोकसमा मैले यसरी अब्जेक्ट राख्दिए भने यसको इमेज कस्तो बन्ला त त्यो हेरौँ। सो सुरुमा मैले प्रिन्सिपल एक्सिसको प्यारललमा रेज पठाएँ, रेजहरू पठाएँ भने यो कहाँबाट पास हुन्छ त फोकसबाट पास हुनु पर्यो। सो फोकसबाट पास गरौँ यसलाई। सो फोकसबाट पास भयो। अर्को मैले अप्टिकल सेन्टरबाट पास गराएँ। अब अप्टिकल सेन्टरबाट पास गराएँ भने त विदाउट डिभिएसन जान्छ हैन। सो अप्टिकल सेन्टरबाट पास गरायो भने यो भनेको विदाउट डिभिएसन जान्छ। अब यहाँ हेर्नुहोस् त, यहाँनिर त दुईटा प्यारलल बीम अफ लाइटहरू गएको जस्तो देखिन्छ हैन। अब यो प्यारलल बीम अफ लाइटहरू गइरहेछ, के हुन्छ भने यो चाहिँ इन्फिनिटीमा गएर मिट हुन्छ। ठिक छ, के भयो त पहिलो भनेको रियल इमेज आयो र इन्भर्टेड नै आउँछ। यतापट्टिको साइडमा फर्म भएको छ भनेपछि रियल इमेज त आयो, दोस्रो भनेको इन्भर्टेड आयो र इन्फिनिटीमा गएर मिट हुन्छ भनेपछि हेर्नु त कत्रो साइज होला त हैन। साइज त इन्क्रिज हुँदै जान्छ। सपोज यहाँ जोडिएको भए यो पोइन्टमा जोडिएको यत्रो साइज हुन्छ, साइज ठुलो ठुलो हुँदै गइरहेछ। सो इन्फिनिटीमा पुगेपछि के भयो त एकदमै हाइली म्याग्निफाइड इमेज चाहिँ हामीले देख्न सक्ने भयौँ। सो फोकसमा राख्यो भने के हुने रहेछ त अब्जेक्ट हाइली म्याग्निफाइड पनि हुने रहेछ। ठिक छ, हाइली म्याग्निफाइड। सो यहाँनिर हामीले 5 वटा जति कन्डिसन हेर्यौँ, कहाँ राख्दाखेरि के हुने रहेछ त, किन यस्तो आउने रहेछ त भन्ने कुराहरू हेर्यौँ। अब एउटा लास्ट कन्डिसन छ हाम्रो अझै पनि, नआत्तिनुस्। लास्ट कन्डिसन के छ त भन्दा अब्जेक्ट इज प्लेस्ड बिट्विन फोकस एन्ड अप्टिकल सेन्टर। ठिक छ, अब्जेक्टलाई चाहिँ फोकस र अप्टिकल सेन्टरको बिचमा राख्यो भने के हुँदो रहेछ। यो कुरा थ्योरेटिकल भ्यालु मात्रै होइन, यो चाहिँ प्र्याक्टिकल्ली गरेर निकालेको एन्सर्सहरू हो। सो यसमा त्यस्तो थ्योरी भनेर नसोच्नुहोस् होला, तपाईँले के गर्नुभयो भनेर त्यो सोच्नु पर्दैन। जे होस् यो एउटा प्र्याक्टिकल्ली निकालेको एस्पेक्टहरू हो। सो तपाईँले आफैले प्र्याक्टिस गरेर निकाल्न पनि सक्नुहुन्छ यो कुराहरू। सो यहाँनिर मैले एउटा लेन्स बनाएँ। अब एउटा अप्टिकल सेन्टरको क्रिएसन गरौँ यहाँनिर। सो यो हाम्रो के भयो त प्रिन्सिपल एक्सिस भयो, यो अप्टिकल सेन्टर भयो। यो डिस्टेन्सलाई मैले फोकसको रूपमा लिएँ, यति डिस्टेन्सलाई मैले फोकसको रूपमा लिएँ भने यो डिस्टेन्स यति मैले 2f लिएँ र यो फोकस भयो। त्यसै गरी यति डिस्टेन्स भनेको मेरो 2 टाइम्स फोकस भयो। अब यसले के भनिरहेछ त, सपोज मैले अब्जेक्ट चाहिँ फोकस र अप्टिकल सेन्टरको बिचमा राखेँ अरे, फोकस र अप्टिकल सेन्टरको बिचमा राख्यो भने के हुन्छ त भनेर सोधिरहेछ। सो मैले यो दुईटाको बिचमा राखिदिएँ। यसरी मैले अब्जेक्ट राखिदिएँ, यहाँनिर मैले ठुलै बनाएर राखिदिएँ। सो अब यसको लाइट रेजहरू हेरौँ कहाँ हुँदो रहेछ त भनेर। सो सुरुमा अलिकति सानै बनाऊँ होला यसलाई। सो यत्रो बनाउँदा पनि हुन्छ होला। सो यसको रेजहरू सुरुमा प्यारलल टु प्रिन्सिपल एक्सिस बनायो भने यो कहाँबाट पास हुन्छ त फोकसबाट पास हुन्छ। सो यो फोकसबाट पास भयो है, यसरी फोकसबाट पास भयो। र अब अप्टिकल सेन्टरबाट पास गरायो भने अप्टिकल सेन्टरबाट यसरी पास गरायो भने के हुन्छ त भने यो रेहरू चाहिँ डाइभर्ज भइरहेछ। डाइभर्ज भन्नुको मतलब यो जुनै कन्डिसनमा जे गरे पनि मिट हुनै सक्दैन। तर यसलाई हामीले के गर्यौँ भने त रिट्रेस गर्यौँ अरे। रिट्रेस गर्दा के हुन्छ त, सपोज यसलाई रिट्रेस गर्यौँ भने यो पोइन्टमा यसरी आइपुग्यो अरे। ठिक छ, जहाँ भन्नु बन्छ है, हेर्नुको लागि कत्रो चाहिँ बन्दो रहेछ। र अर्कोलाई पनि यसरी रिट्रेस गर्यो भने एकदमै हेर्नु त टाढा बन्ने रहेछ है। सो धेरै ठुलो बनाएको छु मैले इमेज।
सो मैले के सपोज गरेँ हेर्नु त, यो कन्भर्ज भइरहेछ भनेपछि यो पोइन्टमा गएर मिट हुन्छ भनेर मैले सपोज गरेँ है। यो पोइन्टमा गएर मिट हुने रहेछ र साइज हेर्नु त म्याग्निफाइड साइज आउने रहेछ। कत्रो साइज आयो यहाँ, ए कपी नै छेडेर जान्छ जस्तो गर। अझै टाढा मिट हुन्थ्यो तर मैले यहीँनिर जोडिदिएँ है। सो अझै टाढा यो इमेज अब्जेक्टलाई अलिकति सानो बनाएको भए त्यस ठिक्कको साइज आउँथ्यो होला। मैले अब्जेक्टलाई अलिक ठुलो राखेँ। सो यहाँबाट के थाहा पायो भन्दा फोकस र अप्टिकल सेन्टर बीच राखियो भने के आउने रहेछ त, भर्चुअल आउने रहेछ इमेज। हाम्रो इमेज के आयो त यहाँ भर्चुअल आइपुग्यो नि। हेर्नु त एउटै साइडमा बनेको छ र हामीले त दुईटा ओरिजिनल रे जुन छ ओरिजिनल रेबाट होइन, ए यो रे चाहिँ यो पोइन्टबाट आएको होला है भनेर सपोज गरेर यहाँनिर के गर्ने भने त इमेज बनायौँ। सो पहिलो कुरा भर्चुअल आउने रहेछ, अर्को कुरा इरेक्ट आउने रहेछ। जुन साइडमा अब्जेक्ट छ यो साइडमा अब्जेक्ट छ, यहाँ त्यही साइडमा इमेज बनिरहेछ। सो इरेक्ट आयो। थर्डमा के छ त म्याग्निफाइड आयो। सो के आउने रहेछ भर्चुअल, इरेक्ट र म्याग्निफाइड इमेज चाहिँ यहाँबाट बन्यो। सो यहाँबाट हामीले कन्केभ लेन्सको कस्तो कस्तो इमेजहरू बन्दो रहेछ त भन्ने कुराहरू हेऱ्यौँ। अब यति कुरा के कुरा हेऱ्यौँ त भन्दा सपोज म एउटा पोइन्ट्सहरू लेखिदिन्छु तपाईँलाई। सो पहिलो भनेको यदि अब्जेक्टलाई इन्फिनिटीमा राखियो भने, अब्जेक्टलाई इन्फिनिटीमा राखियो भने इमेज कहाँ बन्ने रहेछ, फोकसमा बन्ने रहेछ। फोकसमा बनेको इमेज के हुन्छ, रियल हुन्छ, इन्भर्टेड हुन्छ र हाइली डिमिनिस्ड हुन्छ। तपाईँलाई फिगरै देखाउँदा ठिक होला, यसरी लेख्नुभन्दा पनि रिभिजन गर्नुभयो है, फिगरेटिभली याद गरौँ होला है। सो के भएको छ त भन्दा अब्जेक्ट इज प्लेस्ड एट इन्फिनिटी गर्दाखेरि के हुन्छ, इमेज फोकसमा बनेको छ, इमेज इज फर्मड एट फोकस र कस्तो इमेज, रियल, इन्भर्टेड र हाइली डिमिनिस्ड। त्यसै गरी बियोन्ड 2f, 2f भन्दा टाढा राखियो भने कस्तो बन्ने रहेछ, इमेज रियल बन्छ, इन्भर्टेड बन्छ र डिमिनिस्ड अलिक सानो इमेज बन्ने रहेछ अब्जेक्ट बियोन्ड 2f राख्यो भने। यदि अब्जेक्टलाई चाहिँ 2f मा राख्यो भने यो 2 टाइम्स फोकस फोकल लेन्थ भन्दा 2 टाइम्स डिस्टेन्समा राख्यो भने के हुने रहेछ त, अब्जेक्ट इमेज रियल हुने रहेछ, इन्भर्टेड हुने रहेछ र अब्जेक्ट र इमेजको साइज सेम हुने रहेछ। त्यसै गरी फोकस र 2 टाइम्स फोकसको बीचमा राखियो भने के हुने रहेछ त, इमेज रियल हुने रहेछ, इन्भर्टेड हुने रहेछ र म्याग्निफाइड इमेज बन्ने रहेछ। ठिक छ, इमेज के बन्ने रहेछ त, म्याग्निफाइड बन्ने रहेछ। त्यसै गरी हामीले फोकसमा राख्यौँ भने इमेज रियल बन्छ, इन्भर्टेड बन्छ र एकदम हाइली म्याग्निफाइड, किनभने यो चाहिँ लगभग प्यारलल जस्तो देखिन्छ तर इन्फिनिटीमा गएर मिट हुन्छ। त्यसै गरी अब्जेक्टलाई हामीले फोकस र अप्टिकल सेन्टरको बीचमा राख्यौँ भने, फोकस र अप्टिकल सेन्टरको बीचमा राख्यौँ भने यो रेजहरू डाइभर्ज हुने रहेछ र यिनीहरू चाहिँ हामीले फेरि रिट्रेस गरेर जुन पोइन्टमा बन्छ नि त्यो भनेको चाहिँ के भयो त, हाम्रो भर्चुअल इमेज बन्ने रहेछ। सो भर्चुअल इमेज बन्छ, इरेक्ट इमेज बन्छ, सिधै इमेज बन्छ हैन र म्याग्निफाइड इमेज बन्ने रहेछ। सो यो भनेको हाम्रो कन्भेक्स लेन्समा चाहिँ यस्तै खालको इमेज बन्छ। तपाईँले यो भन्दा अरू धेरै खालको इमेज बनाउनै सक्नु हुँदैन। यही इमेजहरू तपाईँले बनाउनुहुन्छ जहिले पनि, किनभने अब्जेक्टलाई कि त इन्फिनिटीमा राख्नुहुन्छ कि नजिकै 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 यो। सो सबै कन्डिसन्सहरू चाहिँ यहीँनिर छन्, तपाईँले एकचोटि जस्ट प्र्याक्टिस मात्रै गर्नुपर्ने हुन्छ र यो कुराहरू गर्न सक्नुहुन्छ। अब नेक्स्ट कुरा के छ त भन्दा हाम्रो रुल्स फर अब्टेनिङ इमेज बाई कन्केभ मिरर। ठिक छ, रुल्स फर अब्टेनिङ एन इमेज बाई कन्केभ मिरर। कन्केभ मिररले चाहिँ कस्तो इमेज बनाउँछ भनेर हामीले हेर्नुपर्ने छ। सो कन्केभ मिररले कन्डिसनहरू हामीले हेर्नु पर्यो। कन्केभ मिररमा धेरै कन्डिसन हुँदैन। ठिक छ, कन्केभ मिररमा लगभग 2-3 वटा मात्रै कन्डिसन हुन्छ र 2-3 वटा कन्डिसनले लगभग सबै कन्डिसनहरूलाई त्यसले लिन सक्छ। सो कन्केभ लेन्समा बनाउँदा, सरी मिरर लेखेको छु मैले, कन्केभ लेन्स यो कन्केभ लेन्स। सो कन्केभ लेन्समा के रुलहरू छ भन्दाखेरि एन इन्सिडेन्ट रे parallel to principal axis appears to be diverging
फ्रम द फोकस आफ्टर रिफ्र्याक्सन, फ्रम द फोकस आफ्टर रिफ्र्याक्सन। ठिक छ, रिफ्र्याक्सन चाहिँ फोकसबाट गएको जस्तो देखिन्छ, रिफ्र्याक्सनबाट के हुन्छ डाइभर्ज हुन्छ र फोकसबाट गए जस्तो देखिन्छ। र अर्को कुरा भनेको चाहिँ एन इन्सिडेन्ट रे पासिङ थ्रु अप्टिकल सेन्टर, अप्टिकल सेन्टरबाट पास हुने जुन रे छ त्यो चाहिँ के हुन्छ त इज नट डिभिएटेड। ठिक छ, केही पनि डिभिएसन आउँदैन, त्यहाँनेरि डिभिएटै हुँदैन। सो यो कुराहरू भयो। अब कन्स्ट्रक्सन गर्दाखेरि पहिलो कन्डिसन के छ भन्दा अब्जेक्ट बिट्विन इन्फिनिटी एन्ड फोकस, इन्फिनिटी एन्ड फोकस बीच कुनै पनि अब्जेक्ट हामीले राख्यौँ अरे। ठिक छ, सपोज जुनै पोइन्टमा तपाईले 2f मा राख्नुस्, f मा राख्नुस् हैन, अथवा ठीक छ अब्जेक्टलाई चाहिँ इन्फिनिटी र फोकस इमेज म एउटा लेन्स बनाउँछु, लेन्स बनाएर तपाईको कन्फ्युजन हट्ला। सो मेरो यो एउटा लेन्स भयो, कन्केभ लेन्स, र यहाँनेरि मैले के गर्छु एउटा प्रिन्सिपल एक्सिसको क्रिएसन गर्छु। सो यो मेरो प्रिन्सिपल एक्सिस भयो है। अब सपोज यो मेरो फोकस भयो, यो मेरो अप्टिकल सेन्टर भयो। सो यति अप्टिकल सेन्टर भइसकेपछि यो मेरो 2f भयो। त्यसैगरी यता पनि यहाँनेरि फोकस छ र यहाँनेरि के छ त 2f छ। सो अब यहाँनेरि के छ त भन्दा तपाईले इन्फिनिटी र फोकस सम्म जे छ नि, इन्फिनिटी र फोकसको कुनै पनि डिस्टेन्समा राख्नुस्, तपाईले यहाँ राख्नुस्, यहाँ राख्नुस्, यहाँ राख्नुस्, यहाँ राख्नुस्, जहाँ राखे पनि के हुन्छ त केही पनि फरक पर्दैन, इमेज एकै प्रकारको आउँछ। ठिक छ, इन्फिनिटी र फोकस बीच तपाईले जहाँ राखे पनि इमेज एकै प्रकारको आउने हो। सो के आउँदो रहेछ त त्यो कुरा हेरौँ। सपोज मैले अब्जेक्ट चाहिँ यहाँनेरि राखिदिएँ अरे, यहाँनेरि अब्जेक्ट राखेँ भने अब रुलहरूले के भन्छ त, सपोज यो चाहिँ प्रिन्सिपल एक्सिसको प्यारलल गयो अरे। ठिक छ, प्रिन्सिपल एक्सिसको प्यारलल गयो भने अब यो रे आयो यहाँनेरि, यो के हुन्छ त डाइभर्ज हुन्छ हैन। सो यतापट्टि डाइभर्ज हुन्छ र डाइभर्ज भयो पनि के हुन्छ त यो चाहिँ कहाँबाट आए जस्तो देखिन्छ, फोकसबाट आए जस्तो देखिन्छ है। सो यो केबाट आए जस्तो देखियो त, फोकसबाट आए जस्तो देखियो। अब हामीले अप्टिकल सेन्टरबाट कुनै एउटा रे पठायौँ भने के हुन्छ त त्यो चाहिँ विदाउट डिभिएसन पास हुन्छ। सो अप्टिकल सेन्टरबाट पठाउँ अर्को रे। सो अप्टिकल सेन्टरबाट पठाउँदाखेरि ओहो अलिकति बिग्रियो है। सो अप्टिकल सेन्टरबाट पठाउँदाखेरि के हुन्छ भने अब चाहिँ यहाँनेरि गएर जुल्ट्यो। सो यहाँनेरि बन्यो। अब इमेज कसरी बन्छ त हामीलाई के थाहा छ, इमेज बन्ने कन्डिसन भनेको चाहिँ 2 रेज मिट हुने ठाउँ। ठिक छ, दुईटा रे मिट हुने ठाउँ चाहिँ के बन्छ त इमेज निक्लिने ठाउँ हो। सो यहाँनेरि दुईटा रे कहाँ ठोकियो त, यो पोइन्टमा ठोकियो। सो यहाँनेरि इमेज बन्यो है। यो एउटा फोकसमा आउँदाखेरि भयो, यो र यहाँनेरि एउटा इमेज बन्ने रहेछ। सो यो हाम्रो इमेज भयो। कस्तो इमेज बन्यो त भन्दा इरेक्ट इमेज बन्यो, अर्को भनेको भर्चुअल बन्यो, र हेर्नु त अब्जेक्ट भन्दा इमेज त सानो छ नि। सो डिमिनिस्ड इमेज बन्यो। हामीले के ख्याल गर्नु पर्यो भने जुन हामीले यो यसरी रे रिट्रेस गराएको छौँ नि यो पनि एउटा रे नै हो हैन। र यहाँनेरि जुन बनिरहेको छ इमेज त्यो चाहिँ के भयो त डिमिनिस्ड इमेज बन्यो यहाँनेरि। सो यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन भनेको चाहिँ के छ त, अब यो कन्डिसनले तपाईले जहाँ राखे पनि हैन, जतै राख्नुस् यही आउने हो। जहिले तपाईले यहाँ राखे पनि जहिले पनि इरेक्ट भर्चुअल डिमिनिस्डै आउने हो, यहाँ राखे पनि इरेक्ट भर्चुअल डिमिनिस्डै आउने। सो कन्केभ लेन्समा चाहिँ अलिकति सजिलो छ, कन्भेक्स लेन्समा चाहिँ धेरै कन्डिसनहरू आउँछ, तर कन्केभ लेन्समा जो कन्डिसनहरू सजिलो भएर गइदिन्छ। अब अर्को के छ त भन्दा अब्जेक्ट एट इन्फिनिटी छ, इन्फिनिटीमा राख्यो भने के हुन्छ, अघि चाहिँ इन्फिनिटी र फोकस बीचको हेरियो, र अब इन्फिनिटीमा राखियो भने त झन् सजिलो हुन्छ यो कुरा। हेर्नु है के हुन्छ। सो यहाँनेरि छ। अब के गर्यौँ अरे त हामीले एउटा प्रिन्सिपल एक्सिसको क्रिएसन गर्यौँ, प्रिन्सिपल एक्सिस बनायौँ। यो हाम्रो अप्टिकल सेन्टर भयो, यो हाम्रो फोकस भयो, यहाँनेरि फोकस बनायौँ अर्को है। अब इन्फिनिटीबाट रेजहरू आइरहेछ भने के बुझ्नु पर्यो त, यो प्यारलल रेजहरू आउँछ। इन्फिनिटीबाट जहिले पनि प्यारलल रेजहरू आउँछ। सो यहाँनेरि एउटा रे आयो, यहाँनेरि अर्को रे आयो हैन।
सो दुईटा रेहरू आइपुग्यो यहाँनिर। अब यिनीहरू के हुन्छ त डाइभर्ज हुन्छ। डाइभर्ज हुनु भनेको एउटा सपोज यसरी यतापट्टि गयो, अर्को चाहिँ यतापट्टि गयो। अब यो दुईटालाई हामीले के गर्नु पर्यो त फोकसमा गएर मिट गराउनु पर्यो। हाम्रो फर्स्ट कन्डिसनै के छ त डाइभर्ज भइरहेछ नि, त्यो फोकसबाट डाइभर्ज भएछ देखिन्छ। सो यहाँनिर हामीले रिट्रेस गरौँ यसरी, फोकसमा गएर के हुने रहेछ त मिट हुने रहेछ। सो यहाँबाट के थाहा पाइयो हाम्रो अब्जेक्ट भर्चुअल हुन्छ, इरेक्ट हुन्छ र लास्टली के हुन्छ डिमिनिस्ड हुन्छ है। सो यो कुराहरू हुने रहेछ। सो कन्केभ लेन्समा चाहिँ इमेज बनाउनु एकदम सजिलो। जहिले पनि भर्चुअल इरेक्ट डिमिनिस्डै आउँछ, जहिले भर्चुअल आउँछ जहिले इरेक्ट आउँछ त्यहाँ डिमिनिस्ड मात्रै होइन, यहाँ चाहिँ हाइली डिमिनिस्ड आउँछ भन्ने कन्डिसन हो। सो यहाँ हामीले कन्केभ लेन्सको कन्स्ट्रक्सनहरू हेऱ्यौँ। सो मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला यहाँ के भयो भनेर होइन। यहाँनिर अब अब्जेक्टलाई इन्फिनिटी र फोकस बिच राख्यो भने के हुने रहेछ त कन्केभमा इरेक्ट भर्चुअल र डिमिनिस्ड आउने रहेछ, इन्फिनिटीमा राख्यो भने भर्चुअल इरेक्ट र हाइली डिमिनिस्ड आउने रहेछ। सो यो कन्डिसनहरूको हामीले कुरा गऱ्यौँ। कतै बुझ्नु भएन अथवा कतै अझै एक्सप्लेन गराउन मन छ भने तपाईँले चाहिँ क्वेसन हाल्न सक्नुहुन्छ। अरू केही एक्स्ट्रा क्वेसन छ भने तपाईँले हाल्नु होला, हामी चाहिँ त्यो सल्भ गर्ने हामी प्रयास गर्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर